Hello friends, welcome to my channel, and in this video tutorial we will talk about the puerperial management. We will talk about the puerperium general physiological changes. But before watching this video, if you have not seen the puerperium part 1, then I request all of you to first of all watch the part 1 and then after watch the part 2 for better understanding. So let's start the puerperial part 2. So in puerperium part 2, we will first of all talk about general physiological change. What we will talk about? General physiological change. So in general physiological change, first of all, the temperature. Temperature means the body temperature of the mother. So the temperature, so initially just after delivery, the temperature is normal, the body temperature is normal, but the body temperature has a slight rise on 3rd or 4th postpartum day. Why it is it? It is because due to the secretion of the milk, and due to the secretion of milk there is also called milk fever. So on the 3rd or 4th postpartum day, त्यहाँ के हुन्छ त थोरै टेम्परेचरको राइज हुन्छ, थोरै बडी टेम्परेचरको राइज हुन्छ. किन हुन्छ? यो मिल्कको सेक्रेसनको कारण हुन्छ र यसलाई भन्छ मिल्क फिभर. अर्को कुरा, 2nd र 3rd पोस्टपार्टम डेमा आफ्टर द बर्थ हैन, बर्थको पछिको डेहरू जो पोस्टपार्टम डे भन्छ, र 2nd र 3rd पोस्टपार्टम डेमा के हुन्छ? देयर विल बी प्रोनाउन्स्ड डायुरेसिस. प्रोनाउन्स्ड डायुरेसिस भनेको धेरै बढी मात्रामा युरिनेसन हुन्छ, त्यसलाई भन्छ डायुरेसिस. यो प्रोनाउन्स्ड डायुरेसिस किन भइरा हुन्छ? किनभने हामीले के बुझ्नु पर्यो कि प्रेग्नेन्सी अवस्थामा ब्लड भोल्युम बढेको हुन्छ, तर जस्ट आफ्टर द प्रेग्नेन्सी त्यो त्यति हाई ब्लड भोल्युम जरुरी छैन बडीमा. त्यही भएर त्यो डायुरेसिसको युरिनबाट के हुन्छ? ब्लड भोल्युमलाई कम गर्न पारिरहेको हुन्छ हाम्रो बडीले हैन. सो मदरको बडीले के गर्छ त? युरिन ब्लड भोल्युमलाई कम गर्न डायुरेसिस गरिरहेको हुन्छ, जुन कि 2nd टु 3rd पोस्टपार्टम मध्येतिर हुन्छ, र टेम्परेचर थोरै इन्क्रिज हुन्छ 3rd टु 4th पोस्टपार्टम डेमा ड्यू टु द सेक्रेसन अफ मिल्क. त्यही भएर यसलाई मिल्क फिभर पनि भन्छ. अर्को कुरा, जस्ट आफ्टर डेलिभरीको जस्ट पछि के हुन्छ त? इफ द मदर हैज एपिसियोटोमी भएको छ भने त्यो एपिसियोटोमीको कारण पेन हुनसक्छ. अर्को कुरा, डेलिभरीको बेला भेजेनामा कुनै ल्यासेरेसन्स, चाहे युरेथ्रामा कुनै काइन्ड अफ ल्यासेरेसन्स और सर्भिक्समा कुनै काइन्ड अफ ल्यासेरेसन छ भने त्यो ल्यासेरेसन्सहरूको पेनले गर्दाखेरि मदरले युरिनेट गर्न खोज्दैन, चाहे मदर एकदम पेन भएर उसले युरिनरी रिटेन्सन गरिरहेको हुन्छ. सो इनिसियली जस्ट आफ्टर डेलिभरी युरिनरी रिटेन्सन हुन्छ, तर 3-4 दिनपछि के भएर हुन्छ? देयर विल बी प्रोनाउन्स्ड डायुरेसिस, र यो डायुरेसिस किन हुन्छ मैले भनिसकेँ. अर्को कुरा हुन्छ वेट लस. सो during the puerperium there will be 5 to 6 kg of weight loss. This weight loss is due to actually expulsion of fetus, expulsion of placenta. त्यहाँ जुन प्लासेन्टा बाहिर गएको छ, फिटस बाहिर गएको छ, ब्लडहरू बाहिर गएको छ, र यो जुन फ्लुइड लस छ जुन यो डायुरेसिसमा बाहिर गयो, यो सबै कारणले गर्दाखेरि 5 to 6 kg अफ वेट लस चाहिँ भइरहेको हुन्छ. अब WBC काउन्ट मे इन्क्रिज अप टु 30,000 पर क्युबिक मिलिमिटर. सो WBC काउन्ट पनि बढ्न सक्छ, र प्रिडोमिनेन्टली WBCमा पनि ग्रानुलोसाइटको काउन्ट बढ्छ. WBCको काउन्ट किन बढेको हुन्छ? ताकि जुन एक्स्ट्रा जति पनि बडीमा टिस्युजहरू हुन्छ, WBCले त्यो टिस्युहरूलाई डाइजेस्ट गर्ने काम गरिरहेको हुन्छ. त्यही भएर WBCको मात्राहरू बढ्न सक्छ, र यो कारण पनि बढ्न सक्छ यदि इन्फेक्सनहरू छ भने, पुerperiumमा कुनै इन्फेक्सन छ भने त्यति बेला पनि WBC बढ्न सक्छ. सो इनिसियली इन अ फर्स्ट विक जस्ट आफ्टर डेलिभरी हैन, के हुन्छ? कार्डियोभास्कुलर चेन्जेस हामी पढिरहेको छौँ मेनली गरेर, कार्डियोभास्कुलर सिस्टममा चेन्जेस. सो डेलिभरीको जस्ट 1 विक पछि के भएको हुन्छ त? पहिला सिम्पली के बुझ्नु कि प्रेग्नेन्सी अवस्थामा ब्लड भोल्युम बढेको हुन्छ, ब्लडमा आरबिसीको सङ्ख्या, ब्लडको हरेक कम्पोनेन्ट्सको मात्रा बढेको हुन्छ. किनभने प्रेग्नेन्सी बेला त उसलाई फिटसलाई पनि सप्लाई गर्नुपर्छ. बट जस्ट आफ्टर द प्रेग्नेन्सी ड्युरिङ फर्स्ट 1 विक, अब डेलिभरी भइसक्यो, बच्चाले त्यति सबै ब्लडको काम पनि छैन. सो युट्रसमा ब्लड फ्लोहरू युट्रसमा नगएर अब त्यो सबै ब्लड कतातिर जान थाल्छ त? हार्टतिर जान थाल्छ, र त्यसले के गर्छ त? भेनस रिटर्न बढाउँछ. सो जति पनि युट्रसमा जाने ब्लड थियो सबै कतातिर जान्छ? अब हार्टतिर जान्छ. त्यही भएर देयर इज इन्क्रिज इन भेनस रिटर्न, एन्ड यो इन्क्रिज इन भेनस रिटर्नले गर्दाखेरि कार्डियक आउटपुट इनिसियली बढ्छ, तर यो 1 हप्तादेखि 2 हप्ताको भित्रमा 1 to 2 विक्समा के हुन्छ? त्यो नर्मलमा आउँछ. र अर्को कुरा, ब्लड भोल्युमको कुरा गर्नु पर्दाखेरि 1/3 अफ द ब्लड भोल्युम जुन हुन्छ त्यो घट्छ पोस्टपार्टम डे 3 to 4 मै. के हुन्छ? 3-4 दिनमै
3-4 दिन पोस्टपार्टम डेमै के हुन्छ त प्रोनाउन्स डायुरेसिस हुन्छ। हामीले अघि कुरा गऱ्यौँ। सो यो डायुरेसिस कारण के हुन्छ ब्लड भोल्युम 1/3 चाहिँ कम भइदिन्छ 3-4 दिनपछि। सो यो चेन्जेसहरू थियो कार्डियोभास्कुलर चेन्जेसमा कि ब्लड भोल्युम कम हुन्छ। इनिसियली त कार्डियक आउटपुट राइज हुन्छ तर पछि ब्लड भोल्युम कम हुन्छ र 1 हप्ता 2 हप्तापछि सबै कुरा प्री प्रेग्नेन्सी स्टेटमा आउँछ। सो हामीले के हेर्यौँ कि प्रेग्नेन्सी अवस्थामा सबै जस्तो कुराहरू डिक्रिज हुन्छ तर एउटा कुरा छ जुन डिक्रिज नभएर प्युर्पेरियममा जति पनि कुरा हुन्छ प्रेग्नेन्सी मैले भने प्युर्पेरियम पिरियडमा जति पनि कुराहरू हुन्छ सबै डिक्रिज हुन्छ तर एउटा मात्रै कुरा हुन्छ जुन डिक्रिज नभएर झन् इन्क्रिज हुन्छ द्याट इज द ब्लड कोअगुलेसन टेन्डेन्सी। जुन ब्लड कोअगुलेसन टेन्डेन्सी हुन्छ त्यो नर्मल अवस्थामा भन्दा यो प्युर्पेरियममा धेरै नै बढी इन्क्रिज हुन्छ हैन। सो त्यो किन हुन्छ पहिला हामी नर्मल स्टेटको कुरा बुझौँ। सो नर्मल स्टेटमा के हुन्छ त एन्टी कोअगुलेसन र प्रोकोअगुलेसन ब्यालेन्समा हुन्छ। केमा हुन्छ त ब्यालेन्समा हुन्छ। सो यो पिक्चरबाट पनि हेर्न सक्छौँ कि नर्मल जति बेला फिमेल प्रेग्नेन्ट छैन त्यति बेला उसको बडीमा एन्टी कोअगुलेसन जुन फ्याक्टर्सहरू छ र प्रोकोअगुलेसन जसले कोअगुलेसन गराउने फ्याक्टर्स छ दुवै ब्यालेन्समा छ। त्यही भएर तसर्थ उसको बडीमा केही काइन्ड अफ पनि कोअगुलेसन हुँदैन इन अ नन प्रेग्नेन्ट फिमेल हैन। सो मैले के भनेको थिएँ कि जस्तो अब ड्युरिङ द नन प्रेग्नेन्ट फिमेलमा के हुन्छ त प्रोकोअगुलेन्ट र एन्टी कोअगुलेन्ट जुन हुन्छ त्यो ब्यालेन्समा हुन्छ तर प्रेग्नेन्सी जब आउँछ त्यति बेला एन्टी कोअगुलेसन फ्याक्टर भन्दा बढी प्रोकोअगुलेसन फ्याक्टर हुन्छ। सो प्रोकोअगुलेसन फ्याक्टर हुनु भनेको अब त्यो फिमेलमा इम्बोलिज थ्रोम्बस बन्ने कोअगुलेसन हुने ब्लड कोअगुलेट हुने टेन्डेन्सी बढी हुन्छ इन प्रेग्नेन्सीमा। तर प्युर्पेरियम जब आउँछ त्यो नर्मल प्रेग्नेन्सी भन्दा पनि प्रोकोअगुलेसन जुन हुन्छ त्यो नर्मल प्रेग्नेन्सी भन्दा पनि अझै धेरै बढ्छ। यहाँ मानौ कि 2 फोल्ड इन्क्रिज भयो भने यहाँ 10 to 20 फोल्ड्स इन्क्रिज हुन्छ। सो इन प्युर्पेरियम द हाइपर कोअगुलेबिलिटी इन्क्रिजेस बाई 10 to 20 टाइम्स इन फर्स्ट 2 वीक। सो सुरुको 2 हप्तामा हाइपर कोअगुलेबिलिटी जुन हुन्छ ब्लडको कोअगुलेसन जुन गर्ने ब्लड जम्ने जुन टेन्डेन्सी हुन्छ त्यो पहिलो 2 हप्तामा 10 देखि 20 टाइम्सले त्यसको रिस्क बढ्छ। र चूँकि यो ब्लड कोअगुलेसनको रिस्क बढेछ त्यही कारणवश बडीमा थ्रोम्बो इम्बोलिजम हुने चान्स पनि बढ्छ। सो देयर इज अ रिस्क अफ थ्रोम्बो इम्बोलिजम इन फर्स्ट 10 डेज। सो प्युर्पेरियमको फर्स्ट 10 डेजमा थ्रोम्बो इम्बोलिजमको रिस्क बढ्छ। र अर्को कुरा यो जुन इम्ब्यालेन्स जुन भयो एन्टी कोअगुलेन्ट र प्रोकोअगुलेन्टको बिचमा यो ब्यालेन्स फेरि नर्मल प्री प्रेग्नेन्सी स्टेटमा आउन 6 to 8 वीक लाग्छ हैन। सो यो कन्सेप्ट बुझ्न जरुरी थियो। सो नाउ लेट्स टक अबाउट द म्यानेजमेन्ट अफ प्युर्पेरा। सो हाउ डु यु म्यानेज द नर्मल प्युर्पेरियम। फर्स्ट अफ अल जस्ट आफ्टर द डेलिभरी वी सुड डु रुमिङ इन। हामीले के गर्नुपर्छ जेनरल म्यानेजमेन्ट गर्नुपर्छ र जेनरल म्यानेजमेन्टमा सबभन्दा फर्स्ट कुरा जुन गरिन्छ त्यसलाई भन्छ रुमिङ इन। रुमिङ इन भनेको केही पनि होइन यसमा के गरिन्छ त मदर एन्ड चाइल्ड सुड बी केप्ट टुगेदर अनि नर्स टुगेदर हैन। योहरूलाई मदर र चाइल्डलाई सँगै पोस्टनेटल वार्डमा सँगै राख्ने। यसले के गर्छ त रुमिङ इनले मदर र चाइल्डको बोन्डिङ राम्रो गर्छ हैन। सो इट हेल्प टु स्ट्रङ मदर एन्ड चाइल्ड बोन्डिङ। अर्को इन्करेज अर्ली एम्बुलेसन। मदरले छिटोभन्दा छिटो हिँड्न थाल्नु पर्यो। अर्ली एम्बुलेसन भनेको मदर छिटोभन्दा छिटो के गर्नु पर्यो त हिँड्न थाल्नु पर्यो हैन। किन यसले के फाइदा गर्छ त यसले रिस्क अफ भेनस थ्रोम्बो इम्बोलिजम अर्को पल्मोनरी इम्बोलिजमहरू हुन दिँदैन। र अर्को हिँड्न थाल्यो भने युटेरसभित्र केही कुरा बाँकी छ भने पनि त्यो पनि के हुन्छ त ड्रेन हुन्छ बाहिर निस्किन्छ। सो त्यही भन्छ कि इन्करेज अर्ली एम्बुलेसन। छिटोभन्दा छिटो हिँड्न थाल्यो भने मदरमा इम्बोलिजम हुने ब्लड सर्कुलेसनहरू चल्छ कतै पनि स्ट्यासिस हुन्न। किनभने हिट छ भने के हुन्छ पर्सनको ब्लड फ्लो बढ्छ। ब्लड फ्लोहरू सबै ठाउँमा बढ्यो भने स्ट्यासिस हुन्न। ब्लड स्ट्यासिस नभए भेनस थ्रोम्बोसिस इम्बोलिजमहरू हुन्न हैन। र अर्को कुरा हिड्यो भने के हुनसक्छ त युट्रसमा भएको कन्टेन्ट्सहरू पनि बाहिर एक्सपेल आउट हुनसक्छ। दिस इज कल्ड युट्राइन ड्रेनेज। अर्को के गर्न सकिन्छ अर्को मेन्टेन डेली टेम्परेचर पल्स र रेस्पिरेसन चार्ट। डेली फिमेलको के गर्ने आफ्टर द डेलिभरी द टेम्परेचर हेर्ने उसको बडी टेम्परेचर पल्स लिने र रेस्पिरेटरी चार्टहरू हेर्ने योहरू ठिक छ कि द्याट इज कल्ड टिपिआर चार्ट। अर्को
इन्करेज स्लिप एन्ड रेस्ट्रिक्ट भिजिटर्स फर फ्यु डेज, केही दिन रेस्ट गर्न दिने, भिजिटर्सहरूलाई हेर्न बच्चा हेर्न नबोलाउने होइन, यसले मदरको चाहिँ हेल्थ डिस्टर्ब हुनसक्छ। अर्को डाइटरी एडभाइसमा फर्स्ट डेतिर लाइट डाइट लिने र सेकेन्ड डे त्यसपछि हेभी डाइट खाने, एडिसनल 500 किलो क्यालोरी खान सक्नुपर्छ। यसमा चाहिँ प्लेन्टी अफ फ्लुइड्स लिने, भिटामिन लिने, आइरन क्याल्सियमहरू लिने। र अर्को युट्राइन इन्भोल्युसन भइरहेछ कि भइरहेको छैन भने हेर्ने बाई फन्डल हाइट। सो फन्डल हाइट हेर्ने कहाँसम्म पुग्यो होइन, र त्यो अनुसार युट्राइन इन्भोल्युसन भएको छ कि छैन भनेर विचार गर्ने। नाउ वी हेभ अलरेडी डिस्कस द्याट कि हामीले चाहिँ युट्राइन इन्भोल्युसन कति भएको छ होइन, युटेरस कति इन्भोल्युट भएको छ, आफ्नो नर्मल साइजमा आएको छ, त्यो एक्सेस गर्न हामीले फन्डल हाइट हेर्छौँ। सो के बुझ्नु पऱ्यो कि जस्ट आफ्टर डेलिभरी होइन, द फन्डल हाइट इज एक्चुअली 5.5 inches or 13.5 centimeter from the pubic symphysis. So in this figure, let's suppose it's the pubic symphysis. So pubic symphysis पछि माथि 13.5 centimeter माथिसम्म फन्डल हाइट हुन्छ जस्ट आफ्टर डेलिभरी। सो यो पिक्चरमा हेरौँ, यो पुबिक सिम्फाइसिस छ भने यो फन्डस छ भने फन्डसको जुन हाइट छ यो कति छ त 13.5 cm फ्रम द pubic symphysis, द्याट इज जस्ट एबभ द अम्बिलिकस। हेर त अम्बिलिकसको जस्ट माथि छ, हेर त यो पिक्चरमा पनि अम्बिलिकसको जस्ट माथि छ फन्डस हाइट होइन, र यो हाइटमै इट रिमेन कन्स्ट्यान्ट फर 24 आवर। र त्यसपछि के हुन्छ त डेलिभरीको जस्ट पछि अम्बिलिकसको जस्ट माथि हुन्छ, त्यसपछि यो चाहिँ के गर्न थाल्छ त त्यही पोइन्टमा 24 घन्टासम्म बस्छ, र त्यसपछि यो घट्दै जान्छ, यता तलतिर आउँदै जान्छ 1.25 सेन्टिमिटर पर डे। सो हरेक दिन 1.25 सेन्टिमिटर पर डेको रेटले यो तलतिर आउँदै जान्छ, र यो पेल्भिक क्याभिटीमा पुग्छ बाई 12 to 14 days, र नन प्रेग्नेन्ट स्टेटमै पुग्छ बाई 6 weeks। सो दिस वाज अबाउट द हाउ टु एक्सेस द हाइट अफ द युटेरस द्याट इज इन्भोल्युट अर द्याट द युटेरस हेज गन इन्टु इन्भोल्युसन अर नट। अब के भन्छ कि यदि कुनै पनि कारणवश युटेरसको इन्भोल्युसन जति टाइममा हुनुपर्ने, जस्तो जति टाइममा फन्डल हाइट जहाँ पुग्नुपर्ने त्योभन्दा कमै पुगिरहेछ, मानौ कि अब 24 घन्टामा फन्डल हाइट चाहिँ के भन्छ 24 घन्टासम्ममा अम्बिलिकसको जस्ट माथि हुनुपर्ने होइन, र त्यसपछि 24 घन्टापछि 1.25 सेन्टिमिटरले डिक्रिज हुनुपर्ने, र भन्यो कि 12 दिनपछि त्यो पेल्भिसमा पुग्नुपर्ने। मानौ कि 12-14 दिन बित्यो पेल्भिसमा पुगेको छैन, इट मिन्स के भइरहेछ कि युटेरसको इन्भोल्युसन भइरहेको छैन, युटेरस राम्ररी जति टाइममा तल आउनुपर्ने त्यति टाइममा तल आएको छैन। सो यस्तो किन हुनसक्छ? द्याट क्यान बी ड्यू टु इन्फेक्सन, द्याट क्यान बी ड्यू टु रिटेन प्रोडक्ट्स अफ कन्सेप्सन। युटेरसमा कुनै कन्सेप्सनको पिरियड चाहे प्लासेन्टाको कन्टेन्ट्सहरू छँदैछ, चाहे युटेरसमा कुनै इन्फेक्सन छ, चाहे त्यो पेसेन्टलाई एनिमिया छ भने यो अवस्थाहरूमा त्यहाँ के हुन्छ त युटेरसको इन्भोल्युसन जुन हुन्छ द्याट इज डिलेड होइन। र के बुझ्नु पर्यो कि अझको कुरा डिलेड इन्भोल्युसन इज अल्सो नन एज सब इन्भोल्युसन। यसलाई के चाहिँ भन्छ अर्को कुरा, यसलाई सब इन्भोल्युसन पनि भन्छ। सो डिलेड इन्भोल्युसन इज अल्सो नन एज सब इन्भोल्युसन। नाउ इन म्यानेजमेन्ट देयर आर एक्चुअली 7 B टु म्यानेज द प्युरपेरिया। सो 7वटा B को कन्सेप्टले हामी चाहिँ प्युरपेरियाको म्यानेजमेन्ट इजिली रिमेम्बर गर्न सक्छौँ। सो फर्स्ट B इज टु म्यानेज ब्ल्याडर। So bladder, bowel, bleeding or which discharge, bottom that is perineum, breast, birth control and blues. So let's study one by one. So as we know, after the bowel and for talking about हामीलाई के थाहा छ कि जस्तो अब डेलिभरी भइसकेपछि युट्राइन कन्ट्राक्सन इज निडेड। के निडेड त युट्राइन कन्ट्राक्सन चाहिन्छ होइन, त्यही भएर चाहिँ हामी के गर्छौँ त ब्लाडर इम्प्टिङलाई बढी प्रिफर गर्छौँ, किनभने युट्राइन कन्ट्राक्सन हुनको लागि ब्लाडर एम्प्टी हुन आवश्यक छ। सो डेलिभरीको 6 देखि 8 घन्टापछि हामी फिमेललाई युरिन पास गर्न धेरै इन्करेज गर्छौँ, र सुरुचोटि 6 देखि 8 घन्टापछि युरिन पास गर्ने, र त्यसपछि एभ्री 4 to 6 आवरको इन्टरभलमा युरिन चाहिँ के गर्ने पास गर्ने, र त्यसपछि स्टेराइल प्याड युज गर्ने आफ्टर द मिक्चुरेसन आफ्टर डेफिकेसन। सो दिशा गरिसकेपछि वा पिसाब गरिसकेपछि स्टेराइल प्याड लगाउने होइन। र अर्को कुरा के भन्छ कि कहिलेकाहीँ इपिसियोटोमीको जुन पेन हुन्छ होइन, सो इपिसियोटोमी पेन यसको जुन फियर हुन्छ कि मलाई पेन हुन्छ भनेर फिमेलहरूले प्यासेजै युरिन पासै गर्दैन होइन। सो दिस प्रिभेन्ट द प्यासेज अफ युरिन, दिस प्रिभेन्ट द प्यासेज अफ युरिन। सो फिमेलले के गर्छ त यो इपिसियोटोमी पेनको फियरले युरिन पास गर्न खोजिरहँदैन, र त्यति बेला के हुन्छ त युरिन पास गर्न खोजे त युट्राइन कन्ट्राक्सन राम्ररी हुँदैन होइन। युट्राइन कन्ट्राक्सन राम्ररी नभए युट्राइन इन्भोल्युसन हुँदैन, त्यहाँ अरे केही प्रोडक्ट्स अफ कन्सेप्सनहरू रिटेन हुनसक्छ। त्यही भएर यस्तो कन्डिसनलाई हामी म्यानेज गर्न हामी के गर्छौँ त एनाल्जेसिक दिन्छौँ,
पेन कम होस् भनेर। अर्को कुरा हामी चाहिँ हट वाटर ब्याग फिमेललाई युज गर्न एडभाइस गर्छौँ हैन, हट वाटर ब्याग युज गर्न एडभाइस गर्छौँ। र अर्को कुरा के गर्छ त हामी एन्टिबायोटिक्सहरू पनि दिन खोज्छौँ ताकि कुनै इन्फेक्सनहरू भएको छ कि इन्फेक्सनले गर्दा पेन अझै भइरहेछ कि हैन, हामी एन्टिबायोटिक्सहरू दिन खोज्छौँ। र अर्को कुरा कि इफ द फिमेल हेज कन्स्टिपेसन, यदि कति फिमेलमा कन्स्टिपेसन भइदिन्छ, सो यदि कन्स्टिपेसनहरू छ भने हैन, कन्स्टिपेसन छ भने हामी लैक्जेटिभ्सहरू दिन्छौँ हैन। सो कन्स्टिपेसन छ भने हामी लैक्जेटिभ्स दिन्छौँ। र अर्को कुरा इफ द फिमेल जति जे गरे पनि यदि युरिन पास गर्न सकिरहेको छैन भने हामी के गर्छौँ, लास्टली हामी के गर्न खोज्छौँ त हामी क्याथेट्राइजेसन गर्न खोज्छौँ। के गर्न खोज्छौँ? सो क्याथेट्राइजेसन मे बी द लास्ट थिङ यु क्यान डु टु पास द युरिन हैन। युरिन पास गर्न किन आवश्यक छ? किनभने युरिन जति पास हुन्छ ब्लाडर इम्टी हुन्छ। ब्लाडर इम्टी भयो भने युट्राइन कन्ट्राक्सन राम्रो हुन्छ, र युट्राइन कन्ट्राक्सन राम्रो भयो भने युट्राइन इन्भोल्युसन राम्रो हुन्छ। अर्को कुरा युट्रसमा भएको कुनै पनि प्रोडक्ट्स अफ कन्सेप्सन छ भने त्यो पनि बाहिर निस्किन्छ। द्याट्स वाइ वी प्रिफर द युट्राइन कन्ट्राक्सन र ब्लाडर इम्टिङहरू हामी प्रिफर गर्छौँ। र ब्लाडरको हाइजिन इम्पोर्टेन्ट छ हैन। ब्लाडर जति त्यहाँ वरिपरि जति हाइजिन मेन्टेन भयो भने त्यति इन्फेक्सन हुने चान्सहरू कम हुन्छ। कन्स्टिपेसनहरू छ भने लैक्जेटिभहरू दिने हैन, त्यहीहरू छ। र प्युरिपेरियम पिरियडमा के हुन्छ त, प्युरिपेरियम पिरियडमा फर्स्ट 1 to 2 विकसम्म अ काइन्ड अफ डिस्चार्ज हुन्छ, जुन डिस्चार्ज भेजाइनाबाट आइरहेको हुन्छ। सो दिस भेजिनल डिस्चार्ज विच अकर्स एज अ रिजल्ट अफ युट्राइन इन्भोल्युसन, जुन युट्राइन डिस्चार्ज हुन्छ त्यो युट्राइन इन्भोल्युसनको कारण आइरहेको हुन्छ। र त्यस्तो भेजिनल डिस्चार्ज 1 to 2 विकसम्म आउँछ। र यस्तो भेजिनल डिस्चार्जले हामी के भन्छौँ? लोकिया भन्छौँ। के भन्छौँ त? लोकिया, LOCIHA, LOCICHIA, यसलाई के भन्छौँ हामी? लोकिया भन्छौँ हैन। सो लोकिया डिफ्रेन्ट कलरको हुन्छ डिफ्रेन्ट डेजमा। सो सुरुको 4 दिनसम्म के हुन्छ, जुन डिस्चार्ज आउँछ त्यो रेड कलरको डिस्चार्ज हुन्छ। एन्ड दिस डिस्चार्ज इज कल्ड लोकिया रब्रा। दिस इज कल्ड लोकिया रब्रा। अर्को त्यसपछिको 5 to 9 डेजमा जुन डिस्चार्ज हुन्छ त्यो एक्चुअली सिरियस नेचरको हुन्छ, पिङ्क येलोइस कलर टाइपको हुन्छ, र यसलाई भन्छ लोकिया सेरोजा। यो ब्राउनिस पनि कलर हुनसक्छ, यो के कलर हुनसक्छ? ब्राउन कलर पनि हुनसक्छ। तर जुन कलर भए पनि नेचर सिरियस हुन्छ हैन। सिरियस भनेको वाइल्ड वाटरी नेचरको हुन्छ, यसलाई के भन्छ? लोकिया सेरोजा। र 10 देखि 15 दिनमा डिस्चार्ज हुन्छ त्यो व्हाइटिस कलरको भइदिन्छ। र यस्तो व्हाइटिस कलरको डिस्चार्जलाई हामी के भन्छौँ त? लोकिया अल्बा भन्छौँ। सो देयर आर 3 काइन्ड अफ डिस्चार्ज। फर्स्ट 4 डेजमा लोकिया लब्रा रेड कलर डिस्चार्ज, त्यसपछि लोकिया सेरोजा त्यो जुन पिङ्क येलोइस और ब्राउनिस कलर डिस्चार्ज हुन्छ। र 10 to 15 डेजमा व्हाइटिस डिस्चार्ज हुन्छ, त्यसलाई भन्छ लोकिया अल्बा। अब चाहिँ जुन लोकिया रब्रा जुन छ त्यसमा एक्चुअली किन रेड कलरको थियो? किनभने त्यसमा ब्लड सेल्सहरूको मात्रा धेरै हुन्छ। सो आरबिसीहरूको मात्रा धेरै हुन्छ। अर्को कुरा त्यहाँ डिसिडुवाबाट निस्केको एक्जुडेट्सहरू हुन्छ। डिसिडुवा भनेको जुन इन्डोमेट्रियम जुन छ प्रेग्नेन्सी अवस्थामा त्यसको इन्डोमेट्रियमलाई डिसिडुवा भन्छ। त्यहाँबाट निस्केको एक्जुडेट्सहरू भयो, ब्लडमा भएको आरबिसीहरू भयो, र अर्को फिटल मेम्ब्रेनहरू भयो, योहरूको कारणले जुन डिस्चार्ज हुन्छ त्यो रेड कलरको हुन्छ, र द्याट इज कल्ड लोकिया रब्रा। अर्को लोकिया सेरोजामा के हुन्छ? लिक्विफाइड ब्लड हुन्छ, आरबिसी र डब्लुबिसीहरू पाइन्छ। चूँकि यहाँ डब्लुबिसी पाइरहेछ त्यही भएर धेरै यसले के गर्ने हुन्छ, ब्लडहरू यसले डिफ्रेन्ट काइन्ड अफ एन्जाइम निकालेर डिफ्रेन्ट ब्लड कम्पोनेन्ट्सहरूलाई सबलाई लिक्विफाइड गरिदिन्छ र त्यसले वाटरी नेचर दिन्छ, त्यसलाई भन्छ लोकिया सेरोजा। र पछि के हुन्छ कि डब्लुबिसीको मात्रा अझै धेरै बढ्छ, त्यहाँ म्युकसहरू आउन थाल्छ, कोलेस्ट्रोलहरू आउन थाल्छ हैन, र अल्टिमेटली यो व्हाइटिस कलरको डिस्चार्ज हुन्छ, त्यसलाई भन्छ लोकिया अल्बा। सो लेट्स स्टडी अबाउट द नर्मल लोकिया। सो द नर्मल लोकिया इज बेसिकली लोकिया भनेको के हो? डिस्चार्ज हो, भेजिनल डिस्चार्ज जुन आफ्टर द डेलिभरी हुन्छ। सो फर्स्ट विकमा जुन डिस्चार्ज हुन्छ त्यो डिस्चार्ज अलमोस्ट 250 ml जति हुनुपर्ने, र डिस्चार्ज जुन हुन्छ त्यो अफेन्सिभ फिसी ओडरको हुन्छ, र यो डिस्चार्ज 3 हप्तासम्म आउन सक्छ, मे कम अप टु 3 विक्स। अब एक्सेसिभ म्यालओडरस डिस्चार्ज आइरहेछ भने, धेरै डिस्चार्ज आउँछ र एकदमै धेरै गनाउँछ भने त्यसले के इन्डिकेट गरिरहेछ? त्यहाँ के भइसक्यो त? प्युरिपेरियल पिरियडमा सेप्सिस भइसक्यो। मदरमा के भयो? सेप्सिस भयो। त्यही भएर प्युरिपेरियल सेप्सिस त्यसले इन्डिकेट गर्छ। र एकदमै थोरै चाहिँ स्क्यान्टी डिस्चार्ज आइरहेछ भने इट इन्डिकेट्स कि सबै डिस्चार्जहरू युट्रेसमा के भइरहेछ? युट्राइनै क्याभिटीमा रिटेन भएर बसिरहेछ। सो द्याट इन्डिकेट्स युटेराइन रिटेन्सन, एन्ड दिस इज अल्सो कल्ड लोकियोमेट्रा हैन। अब हामीलाई के थाहा छ कि लोकिया रेड कलरको डिस्चार्ज कति दिनसम्म आउँछ? रेड कलरको डिस्चार्ज आउँछ 3 दिनसम्म। तर यसको पर्सिस्टेन्स जुन भयो, पर्सिस्टेन्स अफ रेड कलर डिस्चार्ज
बियोन्ड 3 विक, बियोन्ड 1 विक, मानौ कि 1 विक भन्दा बढीसम्म यदि रेड कलरै डिस्चार्ज आइराख्यो भने यसको मतलब के भयो? यसको मतलब भयो देयर इज अ रिटेन्ड प्रोडक्ट्स अफ कन्सेप्सन इन युटेरस। सो 1 हप्ताभन्दा बढी विकसम्म, 1 हप्ताभन्दा बढी टाइमसम्म यदि रेड कलरकै डिस्चार्ज आइराख्यो भने त्यो त लोकिया रबरा भयो हैन। सो लोकिया रबरा यदि 1 विकभन्दा बढी आइरहेछ भने त्यसले के इन्डिकेट गर्छ कि युटेरसमा स्टिल के छ त, प्रोडक्ट्स अफ कन्सेप्सन स्टिल बाँकी नै छ। सो ग्रेटर देन 1 विक्स यदि डिस्चार्ज छ भने द्याट इन्डिकेट्स द्याट द प्रोडक्ट्स अफ कन्सेप्सन इज स्टिल रिटेन्ड इन द युटेरस। अर्को कुरा, लोकिया अल्बा त लास्टतिर आउँछ, अलमोस्ट 10 to 15 डेजतिर आउँछ हैन, र लोकिया अल्बा मे कम अप टु 3 विक्स हैन। सो तर 3 विक भन्दा पनि बढी टाइमसम्म यदि लोकिया अल्बा आइराख्यो भने द्याट इन्डिकेट्स द लोकल जेनेटल इन्फेक्सन। त्यसले के इन्डिकेट गर्छ? लोकल जेनेटल इन्फेक्सन। अब चाहिँ बटम। सो बटममा 4 बी को हामीले हामीले ब्लाडर बावलको कुरा गऱ्यौँ, हामीले ब्लिडिङको कुरा गऱ्यौँ। सो 4th बी इज बटम। सो बटम भनेको पेरिनियम। सो पेरिनियमको केयर कसरी गर्ने? स्पेसली यदि मदरलाई इपिस्टोमी भएको छ भने उसलाई स्टेराइल प्याड लगाउन एडभाइस गर्ने। अर्को कुरा, मिक्चुरेसन र डिफिकेसन पछि राम्ररी साबुन पानीले पेरिनियमहरू सफा गर्ने। र अर्को कुरा, सी इज टट टु वाइप भल्भा फ्रम फ्रन्ट टु ब्याक। सो फ्रन्ट टु ब्याकसम्म के गर्ने? वाइप गर्ने भल्भालाई हैन। बेसिकली जस्तो हामीले के हेर्छौँ, फ्रन्टमा चाहिँ युरेथ्रल ओपनिङ हुन्छ, त्यसपछि भेजनल ओपनिङ हुन्छ, त्यसपछि एनल ओपनिङ हुन्छ। सो यो यहाँबाट वाइप गर्न सुरु गर्ने, यतातिर जाने। सो डिरेक्सन कता हुनु पर्यो? युरेथ्रल ओपनिङदेखि लिएर एनल ओपनिङसम्मको डिरेक्सन हुनु पर्यो, न कि यताबाट यता। सो यताबाट यता चाहिँ जहिले पनि रङ हो हैन। जहिले पनि एनल साइडबाट वाइप गर्न नसुरु गर्ने, बरु युरेथ्रल ओपनिङबाट वाइप गरेर एनल ओपनिङतिर लाग्ने। सो दिस इज द मेथड टु केयर द पेरिनियम। र अर्को कुरा, इपिस्टोमीहरू गरेको छ भने अब चाहिँ के गर्न सकिन्छ त? अब एनाल्जेसिकहरू युज गर्न सकिन्छ हैन। अर्को कुरा, एन्टिबायोटिक्सहरू युज गर्न सकिन्छ। अर्को कुरा चाहिँ अहिले धेरै डिस्कम्फोर्ट भयो भने एन्टिबायोटिक्सहरू युज गर्न सकिन्छ, र धेरै डिस्कम्फोर्ट भयो भने वार्म सिज बाथहरू लिन सकिन्छ हैन। वार्म सिज बाथहरू लिन सक्नुहुन्छ हैन। सिज बाथ के हो भनेर युट्युबमा डिफ्रेन्ट भिडियोहरू छ, गएर हेर्न सक्नुहुन्छ सिज बाथ भनेको के हो है। र एक्चुअली इपिस्टोमीहरूको इन्सिजनहरू चाहिँ हामीले इन्सिजनको इन्सपेक्सन हामीले सधैँ गर्नुपर्छ, वुन्डहरू हेर्ने, कुनै इन्फेक्सन भएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ। सो केयर अफ द ब्रेस्ट। सो ब्रेस्ट फिड बाई द सो बच्चालाई जुन दुध खुवाइन्छ त्यो चाहिँ जहिले पनि एउटै ब्रेस्टबाट दुध खुवाइँदैन, अल्टरनेट ब्रेस्टको युज गर्ने। कुनै बेला वान साइडको राइट ब्रेस्ट, कुनै बेला लेफ्ट ब्रेस्ट, त्यसरी त्यो ब्रेस्ट अल्टरनेट ब्रेस्ट गरी दुध खुवाउने। अर्को कुरा, वास निपल्स विथ सोप एन्ड वाटर बिफोर एन्ड आफ्टर ब्रेस्ट फिड हैन। अर्को, नन ल्याक्टेटिङ फिमेल छ, जुन फिमेलले बच्चाले दुध खुवाउँदैन त्यस्तो फिमेलमा चाहिँ के हुन्छ त? ब्रेस्टमा प्रब्लम हुने, ब्रेस्टको म्यास्टेल्जिया हुने चान्स धेरै हुन्छ। त्यही भएर टाइट ब्रा कन्टिन्युसली लगाइराख्ने हैन। सो यस्तो फिमेलहरूले टाइट ब्रा कन्टिन्युसली लगाइराख्नुपर्छ। र ब्रेस्टको एकदम राम्रो क्लिन र ब्रेस्ट क्लिन र ड्राई राख्नुपर्छ। के राख्नुपर्छ? ब्रेस्ट क्लिन एन्ड ड्राई राख्नुपर्छ। नाउ पोस्टपार्टम ब्लुज। सो पोस्टपार्टम ब्लुज भनेको आफ्टर द डेलिभरी सी मे हेभ द फिलिङ अफ स्याडनेस इन हर एन्ड विच मे लास्ट फर 1 to 2 विक्स हैन। ऊ दुखी बस्न थाल्छ। सो यति बेला नो स्पेसिफिक ट्रिटमेन्ट इज रिक्वायर्ड, इमोसनल सपोर्ट इज ओन्ली नेसेसरी। तर 2 हप्ताभन्दा बढीसम्म इफ सी इज स्याड देन यु क्यान कन्सल्ट द साइकेट्रिस्ट हैन। अर्को कुरा, लास्ट बर्थ कन्ट्रासेप्टिभ। सो आफ्टर द डेलिभरी हैन, त्यसको 1 विक पछि के गर्न सकिन्छ? द फिमेल क्यान रेज्युम द सेक्सुअल इन्टरकोर्स हैन। सो सेक्सुअल इन्टरकोर्स रेज्युम गर्न सकिन्छ। तर सेक्सुअल इन्टरकोर्स रेज्युम गर्दाखेरि सी माइट ह्याभ द निड अफ कन्ट्रासेप्टिभ। तर त्यति बेला जुन कन्ट्रासेप्टिभ छ त्यो कन्ट्रासेप्टिभमा पिल्सहरू, ओरल कन्ट्रासेप्टिभ पिल्सहरू युज नगर्ने 6 हप्तासम्म। किन? हामीलाई थाहा छ कि इनिसियली केही दिनसम्म त हाइपर कोअगुलेबिलिटी त ब्लडमा यतिकै बढिरहेको हुन्छ, र हामीलाई के अझै थाहा हुनु पर्यो कि पिल्सहरूले पनि कोअगुलेसन बढाइदिन्छ हैन, ब्लड कोअगुलेसन बढाइदिन्छ। सो यो ब्लड कोअगुलेसन जुन पिल्सहरूले बढाउँछ त्यसको कारणले गर्दा के हुनसक्छ त? त्यसको कारणले गर्दाखेरि थ्रोम्बोइम्बोलिजमहरूको रिस्क बढ्न सक्छ। सो यो थ्रोम्बोइम्बोलिजमहरूको रिस्क नबढोस् भनेर हैन, हाइपर कोअगुलेबिलिटी स्टेट नहोस् भनेर हामीले के गर्छौँ त? पिल्सहरू युज गर्दैनौँ। अर्को कुरा, जुन फिमेलहरूले एक्चुअली
ल्याक्टेटिङ फिमेल्सहरू जुन हुन्छ, सो ल्याक्टेटिङ फिमेल्सहरूमा यदि पिल्स खुवायो भने पिल्समा हुन्छ एस्ट्रोजेन। सो एस्ट्रोजेनले के गर्छ, ल्याक्टेसनलाई इन्हिबिट पार्छ। एस्ट्रोजेनले के गर्छ, ल्याक्टेसनलाई इन्हिबिट पार्छ। अनि के हुन्छ त, मिल्क सिक्रिसनहरू घट्न सक्छ। के हुन्छ, मिल्क सिक्रिसन घट्न सक्छ हैन। त्यो कारणहरू बस हामी के गर्ने, पिल्सहरूको युज नगर्ने। सो पिल्सको युज नगर्ने कारण दुईटा छ। अर्को चाहिँ एउटा कारण भयो मिल्क सिक्रिसन घटाउँछ, अर्को कारण भयो कि पिल्सहरूले हाइपर कोअगुलेबिलिटी स्टेट ल्याउन सक्छ र त्यसको कारणले गर्दा थ्रोम्बो इम्बोलिजम डिजअर्डरहरू ल्याउन सक्छ बडीमा हैन। सो बेस्ट कन्ट्रासेप्टिभ यति बेला के हुन सक्छ त, बेस्ट कन्ट्रासेप्टिभ डिभाइसहरू इन्ट्रायुट्राइन डिभाइस हुन सक्छ कि त डिपो-प्रोभेरा हुन सक्छ। डिपो-प्रोभेरा भनेको सङ्गिनी सुई हुन्छ, द्याट क्यान बी अ बेस्ट इन्ट्रा कन्सेप्सन डिभाइस इन सच टाइम। अर्को कुरा चाहिँ सी क्यान डु द पोस्ट नेटल एक्सर्साइज हैन, डिप ब्रिदिङ एक्सर्साइजहरू गर्न सकिन्छ, स्ट्रेट लेग रेजिङ एक्सर्साइजहरू गर्न सकिन्छ, किगल्स एक्सर्साइज गर्न सकिन्छ, योगा गर्न सकिन्छ र बेसिकली 3 महिनाको लागि यो एक्सर्साइजहरू गरिन्छ। सो दिस वेयर अल अबाउट द हाउ टु म्यानेज द प्युरिपेरियम हैन। सो प्युरिपेरियमलाई कसरी म्यानेज गर्ने सबै कुरा थियो। सो इन नेक्स्ट भिडियो वी विल टक अबाउट द प्युरिपेरियल सेप्सिस एन्ड इट्स म्यानेजमेन्ट। सो इफ यु लाइक माई भिडियो देन like it, subscribe it and share it. Thank you.